नमस्कार कृति समाचार में स्वागत छ म शांता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबर बाट धरान चार बसन्तकार क्षेत्रमा कुकुरको टोकाइबाट मरेका पशुलाई रेबिज लागेको पुष्टि सचेतता अपनाउन पशुधनीलाई आग्रह मोरङको कानीपोखरी अस्थायी प्रहरी चौकी नजिकै श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु मृत्युपछि श्रीमान बत्री मरी फरार प्रचण्डको ढुलमुले प्रवृत्तिका कारण पछिल्लो घटनाक्रम सृजना हुन पुगेको नेपाल सरकारका उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाइ प्रचण्डकै कारण मुलुकले सोचे अनुरूपको प्रगति गर्न नसकेको दावी इलाका प्रहरी कार्यालय इटहरीले अलैंची ठगीमा संलग्न रहेका चारजनालाई सार्वजनिक पक्राउ पर्नेमा झापाका मातृका प्रसाद पोखरेल दोलखाका केशव दाहाल इटहरीका सरोज बोहरा र भोजपुरका कमल थापा धरानको 20 नम्बर वडाबाट प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु 157 जनालाई 100 दिनको रोजगारी धरानको भानुचोकबाट गाँजासहित धनकुटाका एक युवा पक्राउ पक्राउ पर्नेमा धनकुटा 14 कमल विष्ट तेह्रथुम शङ्खुवासभा र ताप्लेजुङको सङ्गम स्थलमा रहेको तीन जुरे मिल्के जलजलेमा यस वर्ष हिउँ परेन आन्तरिक पर्यटक तुषारमय रमाउँदै धरान कलेज अफ म्यानेजमेन्टले लाइफ स्किल्स सम्बन्धी दुई दिने सेमिनार सम्पन्न शिक्षा जीवन सिपमा आधारित हुनुपर्नेमा जोर र सुनसरीको दुहबीमा सम्पन्न प्रथम उपप्रमुख भलिबल प्रतियोगिताको उपाधि बराह क्षेत्रको महिला टिमलाई अब समाचार विस्तारमा धरानचार बसन्तटारमा कुकुरको टोकाइबाट मरेका पशुहरूलाई रेबिज लागेको पुष्टि भएको छ पुस 18 गते एकैपटक 18 जति गाई बाख्रालाई कुकुरले टोकेको थियो त्यसबेला कुकुरलाई रेबिज लागेको नलागेको पुष्टि भएको थिएन हालसम्म 6 पशु मरिसकेको धरान उपमहानगरपालिका पशु सेवा कार्यालयका पशु डाक्टर बिर्खराज राईले जानकारी दिनुभयो त्यसबेला कुकुरलाई रेबिज लागेको नलागेको पुष्टि हुन नसकेपछि काठमाडौँस्थित पशु पक्षी रोग अन्वेषण प्रयोगशालामा मृत भएका पशुको नमुना सङ्कलन गरी पठाइएको थियो उक्त नमुना परीक्षण गर्दा रेबिज लागेको पुष्टि भएको छ कुकुरले टोके लगत्तै कार्यालयबाट खटिएका पशु डाक्टरको टोलीले रेबिज विरुद्धको खोप समेत लगाएको जानकारी दिनुभयो तर तीन डोज लगाएपछि केही पशुहरू भकाभक मर्न थालेका थिए सुरुमा विराटनगर स्थित पशुपक्षी अन्वेषण प्रयोगशालामा नमुना पठाइएको थियो तर उक्त नमुनामा रिपोर्ट नेगेटिभ आएपछि पुनः त्यहाँबाट काठमाडौँ पठाएपछि मात्र पुष्टि भएको डाक्टर राईले बताउनुभयो रेबिज पुष्टि भएपछि उक्त क्षेत्रमा कति प्रभावित बने भन्ने यकिन तथ्याङ्क आउन सकेको छैन लिसा नामक भाइरसबाट रेबिज लाग्छ रेबिज लागेको पशु पक्षीलाई खाली हातले छुँदा वा समात्दा मान्छेमा पनि रेबिज सर्ने सम्भावना हुने भएकाले पशुधनीहरूलाई सचेत रहन आग्रह गरिएको छ मोरङको कानीपोखरी अस्थायी प्रहरी चौकी नजिकै श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ भने श्रीमान फरार रहेका छन् मादक पदार्थ सेवन गरेका 35 बद्री मरिकले कान्छी श्रीमती 30 मालो ऋषिदेवलाई निर्घात कुटपिट गरेपछि उनको मृत्यु भएको हो घटना गत सोमबार दिउँसो 2 भएपछि माइती पक्षले भोलिपल्ट मात्र थाहा पाएको मृतकका काका कुसुमलाल ऋषिदेवले बताउनुभयो उहाँले मृतक मालो ऋषिदेवको शरीरमा निलडाम मुखभरि फिज भएकाले हत्या गरिएको भन्दै प्रहरीसँग छानबिनको माग गर्नुभएको छ श्रीमान बद्री मरिक भने भोलिपल्ट बिहान मात्र भागेको स्थानीयहरूले बताएका छन् प्रहरीले यसको छानबिन गर्नुपर्ने आदिवासी जनजाति महासङ्घ कानीपोखरीका अध्यक्ष भोजवीर माझीले बताउनुभयो पूर्व पश्चिम राजमार्गको दक्षिणमा सार्वजनिक शौचालय र उत्तरमा अस्थायी प्रहरी चौकी लगभग 40 मिटरको दूरीमा छन् फरार रहेको श्रीमानको खोजी कार्य भइरहेको अस्थायी प्रहरी चौकीका असय सीताराम थापाले बताउनुभयो
नेपाल सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रचण्डको ढुलमुले प्रविधिका कारण पछिल्लो घटनाक्रम सृजना हुन पुगेको बताउनु भएको छ। सुनसरीको दुहबीमा आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले प्रचण्डकै कारण मुलुकले सोचे अनुरूपको प्रगति हात पार्न नसकेको दावी गर्नुभयो। एकातिर सहमति गरी अर्कोतिर कुन्ने प्रचण्डको स्वभावलाई पोखरेलले ढुलमुले प्रविधिको संज्ञा दिनुभयो। पोखरेलले प्रचण्ड उपर पार्टीभित्र सँगसँगै अघि बढ्ने अनुरूप गरिएका सहमतिको विपक्षमा गई स्वार्थ लिप्तामा लागेको आरोप समेत लगाउनुभयो। प्रदेश एकका मुख्यमन्त्री शेरदन राईले आफू विरुद्ध प्रदेश सरकारमा पेश भएको अविश्वासको प्रस्ताव सामना गर्न तयार रहेको बताउनुभयो। उहाँले भीम आचार्यको कुनै पनि टिक्रमले काम नगर्ने दावी गर्नुभयो। सुनसरीको दुहबी रङ्गशालामा आयोजना गरिएको जिल्ला स्तरीय कार्यकर्ता भेलामा प्रचण्ड माधव पक्षका केही नाम चलेका नेताहरू ओली गुटमा प्रवेश गरेका थिए। इलाका प्रहरी कार्यालय इटहरीले अनैतिक ठगीमा संलग्न रहेका चारजनालाई बिहिबार सार्वजनिक गरेको छ। पत्रकार सम्मेलन गरी प्रहरीले ठगी गर्ने चार मुख्य योजनाकारलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा खोटाङ जिल्ला जन्तेढुङ्गा गाउँपालिकाका हाल झापाको बिर्तामोड नगरपालिका चार बस्दै आएका मातृका प्रसाद पोखरेल, दोलाखा बिगु आठ बस्ने दीपक कुमार घिमिरे भनी नक्कली नाम बताउने केशव दाहाल, सुनसरीको इटरी सात बस्ने सरोज बोहरा र भोजपुर राम प्रसाद राई गाउँपालिका छका कमल थापा रहेका छन्। उनीहरूले गत पौष चार गते खोटाङबाट सुनसरीतर्फ बिक्री गर्न ल्याइएको करिब 30 लाख मूल्य बराबरको 150 मन अलैँची ठगी गरी बिक्री गरेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। पौष चार गते ल्याइएको अलैँची गोदामसम्म ल्याउँदा रात परेको र भोलिपल्ट बैङ्क खुलेपछि पैसा दिने भनेपछि व्यापारीले अलैँची गोदाममा छोडेका थिए। भोलिपल्ट गोदाममा पुग्दा अलैँची राति नै बिक्री गरेको खुलेको थियो। पीडितले दिएको उजुरीको आधारमा खोजी गर्दा ठगीमा संलग्न 5 जनामध्ये 4 जनालाई इटहरीका विभिन्न स्थानबाट पक्राउ गरिएको छ। पक्राउ परेका मध्ये मुख्य योजनाकार खोटाङघर भएका मातृका प्रसाद पोखरेलले ठगी गर्ने मानिसहरूको र ट्रक व्यवस्थापन गर्ने गरेको खुलेको छ। पक्राउ परेका मध्ये सुनसरी इटहरी सातका सरोज बोहराले गोदामबाट अलैँची ट्रकमा लोड गर्ने र इटहरीको हलगडामा रहेका दुई गोदाममा गई योजनाकारलाई पैसा दिने गरेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै भोजपुर रामप्रसाद राई गाउँपालिका छका कमल थापाले गोदाम खोज्ने, अलैँची काट गर्ने र टिपोट राख्ने गरेको प्रहरीले बताएको छ। उनीहरूको साथबाट ठगी कार्य गर्न प्रयोग गरिएको 8 थान मोबाइल सेट र विभिन्न नम्बरका सिम कार्ड समेत प्रहरीले बरामद गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानको 20 नम्बर वडाबाट प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। धरान उपमहानगरले रोजगार कार्यक्रम अन्तर्गत छनौट गरिएको क्षेत्रमा आवश्यक पर्ने औजार सामग्री हस्तान्तरण गर्दै कार्यक्रम सुरुवात गरिएको जनाएको छ। युवा रोजगार कार्यक्रम अन्तर्गत नगरले 157 जनालाई 100 दिनको रोजगारी दिने गरी बजेट विनियोजन भएको सामान्य महाशाखाका वरिष्ठ अधिकृत गणेश प्रसाद खतिवडाले जानकारी दिनुभयो। 20 नम्बर वडामा 15 जनाले रोजगार पाएका छन्। धरान उपमहानगरका मेयर तिलक राईले 100 दिनको कामले कम्तीमा रोजगारदाताको गुजारा चल्ने बताउनुभयो। धरानको भानुचोकबाट गाँजासहित धनकुटाका एक युवालाई धरान प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार भानुचोकबाट धनकुटा 14 का 23 वर्षीय कमल विष्टलाई 1 केजी 900 ग्राम गाँजासहित नियन्त्रणमा लिएको हो। उनलाई बुधबार मध्याह 12 बजेतिर पक्राउ गरी आवश्यक कारवाहीको लागि जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। तेह्रथुम सङ्खुवासभा र ताप्लेजुङको सङ्गम स्थलमा रहेको 3 जुरे मिल्के जलजलेमा यस वर्ष हिउँ परेको छैन, जसले गर्दा पर्यटकहरूको आगमन पातलिएको छ। हिउँ परेका बेला आन्तरिक पर्यटकको घुइँचो लाग्ने गुनासको राजधानी 3 जुरेमा अहिले सुनसान छ। माघको दोस्रो साता बितिसक्दा पनि यस वर्ष हिउँ परेको छैन। हिउँ नपरेपछि पर्यटकहरू तुसारो हेरेरै फर्किन बाध्य छन्। काठमाडौँदेखि हिउँ खेल्नका लागि आएकी नानु बस्ने तुसारो हेरेर
फर्किएको बताउनुहुन्छ। हामीलाई हिउँ हेर्नको चाहिँ ठुलो धोको थियो होइन, हिउँकै हेर्नकै लागि भनेर आएको आउन चाहिँ, खासै हिउँ नपरेको हुनाले टुसारो भने नि हेरेर जाने बाध्य जस्तो। अब टुसारो यो गुनासो फुलेको पनि छैन, अब यही टुसारो हेऱ्यौँ र फर्किन लाग्यो। हिउँ पर्दा धनकुटाको चित्रे डाँडादेखि तिन्जुरे गुफा पोखरी लगायतका ठाउँमा सेताम्बै हिमाल चाहिँ देखिन्छन्। यस वर्ष हिउँ पर्ने सिजन बितिसक्दा पनि हिउँ नपरेपछि तुसारोमय भए पनि पर्यटकहरू रमाइरहेको सामुदायिक वन उपभोक्ता नगर वन महासङ्घ बसन्तपुरका अध्यक्ष रामकृष्ण निरौला बताउनुहुन्छ। हिउँ जत्तिकै सेतै तुसारो परेको थियो, अब उहाँहरू चाहिँ यहाँ बिहान बेलुका बास बस्ने, बिहान चाहिँ त्यही तुसारो पनि झनै 4 इन्च परिसकेपछि हिउँ जस्तै देखिन्छ र त्यही तुसारोमा रमाएर जाने गर्नुभएको छ। अहिले चाहिँ अहिले हिउँ परेको छैन र त्यो तुसारोलाई हेरेर सेतो तुसारो जुन चाहिँ हिउँ जस्तै देखिन्छ बिहानै हेर्दाखेरि त्यसैमा रमाएर जाँदै गर्नुभएको छ। हिउँ चाहिँ तुसारो करिब 4 इन्चसम्म परेको छ, यही तुसारोमै रमाउँछन् पर्यटक। पर्यटकीय आकर्षणको रूपमा रहेको यस क्षेत्रमा यस वर्ष कोरोनाका कारण बाह्य पर्यटकहरू भने कमै भित्रिएका छन्। धरान कलेज अफ म्यानेजमेन्टले लाइफ स्किल सम्बन्धी 2 दिने सेमिनार सम्पन्न गरेको छ। माघ 12 र 13 गते कलेजको सभा हलमा सम्पन्न सेमिनारमा बिबिए दोस्रो सेमिस्टरका 77 जना विद्यार्थीहरू सहभागी थिए। शिक्षा जीवन सिपमा आधारित हुनुपर्ने मान्यताका साथ सेमिनार भएको थियो। कलेजको शिक्षण सिकाइ प्रक्रियालाई किताब र कक्षा कोठामा मात्र सीमित नराखी व्यवहारिक ज्ञान सिप र धारणा समेत प्रदान गर्न सकिने भएकाले यस्ता किसिमको तालिम तथा सेमिनारहरूको आयोजनालाई कलेजले प्राथमिकता दिने गरेको क्याम्पस प्रमुख राजविमल श्रेष्ठले बताउनुभयो। सेमिनारलाई प्रशिक्षक मोहन श्रेष्ठ र गौरव सञ्जेलले सहजीकरण गर्नुभएको थियो। कलेजले 1 सेमिस्टर 1 कार्यक्रमलाई निरन्तरता प्रदान गर्दै आएको छ। कलेजको शैक्षिक गुणस्तर वृद्धि गर्न र विद्यार्थीहरूलाई सृजनशील बनाउन आफूहरूले नयाँ नयाँ प्रविधि र कार्यक्रमहरू सञ्चालन गर्ने गरेको कलेजका सहायक क्याम्पस प्रमुख रविन्द्र थापाले जानकारी गराउनुभयो। सेमिनार आफूहरूको उमेर समूह र शिक्षण विषयसँग पनि मिल्दजुल्द भएकाले प्रभावकारी रहेको सहभागी सरिता राई र मनिष काफ्लेले प्रतिक्रिया दिएका थिए। ज्येष्ठ नागरिक समाज सुन्दर हरैचा नगरपालिका 3 नम्बर वडा समितिको 6 औं वार्षिक उत्सव सम्पन्न भएको छ। समाजका अध्यक्ष भीमबहादुर कार्कीको अध्यक्षतामा सम्पन्न भएको हो। सुन्दर हरैचा नगरपालिकाकै उपप्रमुख धनमाया तामाङको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। ज्येष्ठ नागरिकका लागि नगरपालिकाको तर्फबाट सधैँ साथ र सहयोग रहँदै आएको सो कार्यक्रमकी प्रमुख अतिथि उपप्रमुख तामाङले बताउनुभयो। वडा नम्बर 3 का वडाध्यक्ष जीवन ढुङ्गानाले वडामा रहेका ज्येष्ठ नागरिकहरूको हक हितका लागि वडाले धेरै कार्यक्रमहरू सञ्चालन गर्दै आएको समेत बताउनुभयो। कार्यक्रममा ज्येष्ठ नागरिक समाज अन्तर्गतका आजीवन सदस्यहरूमध्ये 2 ज्येष्ठ नागरिकलाई सम्मानित पनि गरिएको थियो। नेपाल वैदिक मिसन एकाडेमीमा शैक्षिक सत्र 2077 को विद्यार्थी बाल क्लब प्रतिनिधि छनौटका लागि मतदान भएको छ। कक्षा 4 देखि कक्षा 10 सम्मका कुल 550 विद्यार्थी मतदाता रहेका थिए। अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्षको लागि जम्मा 12 जनाको उम्मेदवारी परेको छ। विद्यालयमा साथीहरूलाई आवश्यक पर्ने कुराहरूलाई सरहरूसँग सल्लाह गरेर पुरा गर्ने, झगडा हुन नदिने, प्रतिभा देखाउन चाहनेलाई प्रतिस्पर्धा गर्न दिने जस्ता एजेन्डा लिएर उम्मेदवारी दिएको प्रतिस्पर्धीको भनाइ छ। नेतृत्व विकास गर्नको लागि कसरी गर्छौँ हामीले सिकिरहेको छौँ। नेपाल निर्वाचनको अनुसार नै हामीले चुनाव कसरी लड्छौँ सिकाउनु भएको छ र हामीलाई विद्यार्थीको पठन पाठनको त्यो अनुसारै हाम्रो त्यो पनि चारतर्फी विकास पनि बढाउनु भएको छ। अरू कुराहरूमा पनि जिते काम गर्ने र हार भए हारलाई सहर्ष स्वीकारेर जित्ने साथीलाई सहयोग गर्ने कोषाध्यक्ष पदको उम्मेदवार धारण पौडेलले बताउनुहुन्छ। वडा नम्बर 9 को बाल कोषबाट पनि केही आफूले जानेको कुरा, आफूले सिकेको कुरा म आफ्नो स्कुलमा भाइ बहिनीहरूलाई अथवा मेरा साथीहरूलाई सिकाउन सक्छु भन्ने आशाले म यो बाल क्लबको अध्यक्षमा उठेको छु।
बाल बालिकाहरूलाई चुनाव के हो, मतदान कसरी गर्ने, सदर र बदर मत कसरी छुट्याउने, प्रजातान्त्रिक प्रक्रियाद्वारा आफ्नो प्रतिनिधि आफैले कसरी चयन गर्ने लगायतका विषयमा विज्ञ बनाउनका लागि पनि यो चुनावी माहौल ल्याइएको प्रधानाध्यापक वेणु सिटौलाले बताउनुभयो। नेतृत्व शैलीको विकास गर्ने अनि आफ्ना उनीहरूका जुन ज्ञान सिप कलाहरू छन् त्यो ज्ञान सिप कला चाहिँ नेतृत्वको माध्यमबाट अरू विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ प्रसारण गर्ने, प्रजातान्त्रिक परिपाटीको माध्यमबाट विभिन्न वडादेखि लिएर राष्ट्रिय स्तरसम्मका इलेक्सनहरू हुन्छन्, त्यहाँबाट जनप्रतिनिधिहरू छानिने गर्छन् र त्यो जनप्रतिनिधिहरू कसरी छानिन्छन्, सदस्यहरू कसरी छानिन्छन्, अध्यक्षहरू कसरी छानिन्छन् अनि मतदान कसरी हुन्छ, मतदानको प्रक्रिया चाहिँ कस्तो हुन्छ। अब खेल खबर। सुनसरीको दुहबीमा सम्पन्न पहिलो उपप्रमुख भलिबल प्रतियोगिताको उपाधि बराह क्षेत्रको महिला टिमले उचालेको छ। उपाधिसँगै नगद 25,000 रुपियाँसहित ट्रफी पाएको छ। बुधबार सम्पन्न फाइनलमा बराह क्षेत्र नगरपालिकाको टिमले दुहबी नगरपालिकाको महिला टिमलाई 3-0 सोझो सेटमा उपाधि जितेको हो। जितसँगै बराह क्षेत्रको महिला टिमलाई बराह क्षेत्र नगरपालिकाले ट्र्याक सुट प्रदान गर्ने तयारी गरिरहेको बराह क्षेत्र नगर खेलकुद विकास समितिका संयोजक तथा 4 नम्बर वडाध्यक्ष आशाराम चौधरीले जानकारी दिनुभयो। प्रतियोगितामा उत्कृष्ट डिफेन्समा दुहबीकी सुचता राई, स्पाइकरमा बिन्दु चौधरी र लिब्रोमा सुचता राईले टाइटल जितेका छन्। त्यस्तै बराह क्षेत्रकी ममता राई उत्कृष्ट खेलाडी, उत्कृष्ट सटर उमा राई घोषित बनेका छन्। प्रतियोगितामा सुनसरीका 12 स्थानीय तहमध्ये 10 स्थानीय तहका टिम सहभागी बनेका थिए। दोस्रो बनेको दुहबीको टिमले नगद 15,000 रुपियाँ सहित प्रमाणपत्र प्राप्त गरेको छ। कृति समाचार कन्त्यमा पुनः मुख्य खबरहरू। धरानचार बसन्तकार क्षेत्रमा कुकुरको टोकाइबाट मरेका पशुलाई रेबिज लागेको पुष्टि, सचेतता अपनाउन पशुधनीलाई आग्रह। मोरङको कानी पोखरी अस्थायी प्रहरी चौकी नजिकै श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु, मृत्युपछि श्रीमान बत्रीमरी फरार। प्रचण्डको ढुलमुले प्रवृत्तिका कारण पछिल्लो घटनाक्रम सृजना हुन पुगेको नेपाल सरकारका उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई, प्रचण्डकै कारण मुलुकले सोचे अनुरूपको प्रगति गर्न नसकेको दावी। इलाका प्रहरी कार्यालय इटहरीले अलैँची ठगीमा संलग्न रहेका 4 जनालाई सार्वजनिक, पक्राउ पर्नेमा झापाका मातृका प्रसाद पोखरेल, दोलखाका केशव दाहाल, इटहरीका सरोज बोहरा र भोजपुरका कमल थापा। धरानको 20 नम्बर वडाबाट प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु, 157 जनालाई 100 दिनको रोजगारी। धरानको भानुचोकबाट गाँजासहित धनकुटाका 1 युवा पक्राउ, पक्राउ पर्नेमा धनकुटा 14 का कमल विष्ट। 13 थुम शङ्खुवासभा र ताप्लेजुङको सङ्गम स्थलमा रहेको 3 जुरे मिल्के जलजलेमा यस वर्ष हिउँ परेन, आन्तरिक पर्यटक तुषारमै रमाउँदै। धरान कलेज अफ म्यानेजमेन्टले लाइफ स्किल्स सम्बन्धी 2 दिने सेमिनार सम्पन्न, शिक्षा जीवन सिपमा आधारित हुनुपर्नेमा जो। र सुनसरीको दुहबीमा सम्पन्न प्रथम उपप्रमुख भलिबल प्रतियोगिताको उपाधि बराह क्षेत्रको महिला टिमलाई। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।